एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको हाम्रो एकमात्र करुणामय परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वरज्यूलाई त्यागेर पाप गरिरहेको हामीहरूलाई दया गरिदिनु भएको छ। नरकमा जानुपर्ने दण्डबाट सित्तैमा उद्धार गरिदिनु भएर परमेश्वरज्यूको सन्तान बनाइदिनु भएको छ। परमेश्वरज्यूको अनन्तको राज्य स्वर्गमा जान सक्ने गरी महान जीवित आशा दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समय यसो प्रभुज्यूको पवित्र अनमोल रगतले नरकबाट छुटकारा पाएको हामीहरूलाई सँगै भेला हुन दिनुभएको छ। प्रभुज्यूको उपकारको प्रशंसा गर्न, वचन अध्ययन गर्न, पवित्र संगति गर्न दिनुभएको छ। धन्यवाद चढाउँछौँ। यो समयमा पनि प्रभुज्यूले हाम्रो माझमा रहनु भएर हामीहरू प्रत्येकजनालाई हेरचाह गरिदिनुहोस्। प्रभुज्यूको वचनले हामीहरूलाई आवश्यक भएको आशिषले भरिपूर्ण बनाइदिनुहोस्। आज सँगै भेला हुन नसक्नु भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई जहाँ हुनु भए तापनि उहाँहरूको साथमा रहेर उहाँहरूलाई अनुग्रह गरिदिनुहोस्। परमेश्वरज्यूको उपकार र वचनले हामीहरू सबैजनालाई झन बलियो बनाइदिनुहोस्। पवित्र आत्माज्यूले हरेक समय हामीहरूलाई डोराइदिनुहोस्। परमेश्वरज्यूसँग मात्रै भरोसा गरेर परमेश्वरज्यूको पवित्र इच्छा बुझेर काम गर्न सक्ने गरी हामीहरूलाई झन बलियो बनाइदिनुहोस्। हामीहरू सबैजनालाई अनुग्रह गरिदिनुहोस्। बिरामीहरूलाई चाँडै निको बनाइदिनुहोस्। कमजोर मन भएकोहरूलाई शैतानको परीक्षामा परेकोहरूलाई पतन नहुने गरी प्रभुज्यूले बलियो बनाइदिनुहोस्। सबैजनालाई दया र अनुग्रह गरिदिनुहोस्। संसारको विभिन्न ठाउँमा रहेर सुसमाचार प्रचार गरिरहनु भएको सबै दाजुभाइ दिदीबहिनीहरूसँग प्रभुज्यू सँगै रहिदिनुहोस्। परमेश्वरज्यूको वचन र अनुग्रहले सुरक्षा गरेर डोराइदिनुहोस्। यो समय परमेश्वरज्यूको पवित्र वचन, पवित्र आत्माज्यूले हामीहरूलाई बुझ्न सहायता गरिदिनुहोस्। हाम्रो विश्वासलाई वचनले झन बलियो बनाइदिनुहोस्। यो अन्त्यको समयमा हामीहरूले गर्नुपर्ने काम गर्न सक्न हामीहरूलाई सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। एफिसीको पुस्तक 6 अध्यायको 10 पददेखि 13 पदसम्मको वचनलाई खोलेर पढ्नेछौँ। एफिसीको पुस्तक 6 अध्यायको 10 पददेखि 13 पदसम्मको वचनलाई खोल्नेछौँ। एफिसीको पुस्तक 6 को 10 देखि 13 पदसम्म। एफिसीको पुस्तक 6 अध्यायको 10 पददेखि 13 पदसम्मको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यतिसम्म मात्रै पढ्नेछौँ। कोरोनाको विपत्तिले हामीहरूले विचार गरेको भन्दा झन लामो समयसम्म समस्या दिइरहेको छ। धेरैजनाले आफ्नो जीवन पनि गुमाएको छ। हामीहरूलाई पनि एक ठाउँमा सँगै भेला भएर पवित्र संगति गर्न, वचन अध्ययन गर्न, सुसमाचार प्रचार गर्न धेरै बाधा भएको छ। हामीहरूलाई धेरै गाह्रो भएको छ। विगत समयहरूमा
मण्डली भवनमा बस्ने ठाउँ पनि नहुने गरी सबै दाजुभाइ दिदीबहिनीहरूले सँगै भेला भएर पवित्र सङ्गति गरेर वचन अध्ययन गर्न पाएको थियो। तर अहिले मण्डली भवनमा भेला हुन नपाएको कारण सबै कुर्सीहरू खाली भएको छ। यसकारणले धेरै दुःख लागेको छ, अशान्ति भएको छ, चिन्तित भएको छ। यसकारणले यो कोरोना विपत्ति चाँडै अन्त्य हुन सबै दाजुभाइ दिदीबहिनीहरू मण्डली भवनमा सँगै भेला भएर वचन अध्ययन गर्न, सङ्गति गर्न, सुसमाचार प्रचार गर्न सक्न हृदयदेखि नै चाहना गरेर प्रार्थना गर्दैछु। हामीहरूले आजभोलि प्रत्येक दिन शनिबारको सङ्गतिमा आत्माको उद्धार मुक्ति पाएको क्रिस्चियनहरूलाई महत्त्वपूर्ण वचन एफएसीको पुस्तक 5:18 वचन, तिमीहरू पवित्र आत्माले भरिपूर्ण हो भन्नुभएको वचन अध्ययन गर्दैछौँ। रोमीको पुस्तक 8:14 हेर्नुभयो भने जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन् भन्नुभएको छ। यो वचनलाई सबैजनाले ध्यान दिनुपर्छ। यदि परमेश्वरको अनुग्रह हामीहरूले नपाएको भए हामीहरूले नरकमा जानुपर्ने थियो, नरकबाट छुटकारा पाउने थिएन। हामीहरू परमेश्वरज्यूदेखि टाढा भएको थियो, हामीहरूले पाप गरिरहेको थियो, परमेश्वरज्यूसँग शत्रु भएको थियो, परमेश्वरज्यूको क्रोध, श्राप, इन्साफ, दण्ड पाउनुपर्ने मानिस भएको थियो। तर हामीहरूलाई दया गरिदिनु भएको छ, महान पवित्र प्रेम गरिदिनु भएको छ। हामीहरूको पाप, श्राप, दण्ड येशू प्रभुज्यूलाई बोक्न लगाउनु भएर हाम्रो लागि क्रुसमा आफ्नो पवित्र रगत बगाउन लगाउनु भएको छ। हाम्रो लागि येशू प्रभुज्यूले बगाउनु भएको पवित्र अनमोल रगतले हाम्रो सबै पाप अनन्तसम्मको लागि क्षमा गरिदिनु भएको छ। हामीले विश्वास गरेर उहाँले गर्नुभएको अनुग्रहबाट आत्माको उद्धार मुक्ति पाएको छ। परमेश्वरज्यूको अनुग्रहले हामीहरूले नरकको दण्डबाट छुटकारा पाएको छ। परमेश्वरज्यूको अनुग्रहले हामीहरूले स्वर्ग जान पाएका छौँ। आत्माको उद्धार मुक्ति पाएको मानिसको प्रमाण हुन्छ। असल रुखले असल फल फलाउँछ भन्नुभएको छ। आत्माको उद्धार मुक्ति पाउनुभन्दा अगाडि हामीहरू खराब रुख थियो, तर खराब रुखलाई असल रुखमा कलमी बाँधिदिनु भएको छ। पापी मानिसहरूलाई नरकबाट, मृत्युबाट स्वर्गमा, जीवनमा सारिदिनु भएको छ। अब प्रभुज्यू हामीहरूसँगै रहनु भएको छ। यसकारण हाम्रो मन र व्यवहार परिवर्तन हुन्छ। काँडको बोटबाट अङ्गुर फल्यो भने अचम्म हुन्छ, अनौठो हुन्छ। अङ्गुरको बोटबाट काँडको फल फल्यो भने समस्या हुन्छ। अङ्गुरको बोट जस्तो देखिन्छ, तर काँडको फल फल्यो भने अचम्म हुन्छ। सबैजना छक्क पर्छ। यसकारणले यो के हो भनेर जाँच्नुपर्छ, ध्यान दिनुपर्छ। उनीहरूको कामले उनीहरूलाई चिन्छ भन्नुभएको छ। आत्माको उद्धार मुक्ति लिएको क्रिस्चियनहरूले दिनदिनै योग्यको जीवन जिउँछ, आत्मिक फल फलाउँछ। आत्माको उद्धार मुक्ति पाउने बित्तिकै सबै कुराहरू 100% परिवर्तन हुँदैन। हामीहरू भित्र परमेश्वरज्यूको जीवन र आत्मा भएको कारण प्रत्येक दिन झन झन परिवर्तन हुन्छ। बच्चा जन्मेपछि झन झन बढ्छ। 1 पत्रुसको पुस्तक 2:2 नयाँ जन्मेका बालक जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर, त्यसबाट तिमीहरू आफ्ना मुक्तिमा बढ्दै जान सक्नेछौ भन्नुभएको छ। नयाँ जन्मेको बालकले दूध खान्छ, त्यसपछि झन झन बढ्छ, झन झन स्वास्थ्य बलियो भएर बढ्छ। आत्माको उद्धार मुक्ति पाएको नयाँ गरी जन्मेको मानिसको लागि शुद्ध आत्मिक दूध परमेश्वरज्यूको वचन हो। हामीहरूलाई नरकबाट उद्धार गर्नुभएको प्रभुज्यूले हामीहरूलाई बलियो बनाइदिनुहुन्छ। परमेश्वरज्यूको वचनले हामीहरूलाई आवश्यक भएको अनुग्रह र जीवन दिनुहुन्छ। यसकारण हामीहरू झन झन विश्वासमा बलियो हुँदै बढ्छ। हाम्रो मन, हाम्रो विचार, हाम्रो व्यवहार झन झन येशू प्रभुज्यूको जस्तै हुन्छ।
यसो प्रभुज्यूको स्वभावमा बढेर झन झन स्वर्गको मानिसको जस्तै भएर आत्मिक फलहरू फलाउन सक्छ। यस्तो मानिस हुनै पर्छ। आत्माको उद्धार मुक्ति पायो भनेको मान्छेको विचार र व्यवहार परिवर्तन भएन भने केही पनि प्रमाण हुँदैन। हामीहरूले परमेश्वरज्यूको अनुग्रहबाट नरकको दण्डबाट उद्धार मुक्ति पाएको छ। अब हामीहरू पवित्र आत्माले भरिपूर्ण भएर अनुग्रहमा सत्यतामा परमेश्वरजीको वचन अनुसार बढ्नुपर्छ। आत्माको उद्धार मुक्ति लिएको मानिसभित्र पवित्र आत्मा रहनु भएको छ। धेरै जसो मानिसहरूले एकान्त ठाउँमा गएर उपवास बसेर प्रार्थना गरेर पवित्र आत्मा पायो भन्छ। यो कुरा गलत हो। त्यसरी पवित्र आत्मा पाएको हुँदैन, दुष्ट आत्मा पाएको हो। आत्माको उद्धार मुक्ति पाएको समयमा पवित्र आत्मा पनि पाएको छ। पवित्र आत्माको बप्तिस्मा पनि पाएको छ। पवित्र आत्माले भरिपूर्ण भनेको कुरा के हो भने पवित्र आत्माज्यूले परमेश्वरज्यूको वचन अनुसार मेरो हृदय र मेरो चालचलनलाई प्रयोग गर्नुभएको कुरालाई भनेको हो। पवित्र आत्माले भरिपूर्ण भनेको क्रिस्चियन विश्वासी जीवन परमेश्वरजीको वचन अनुसार बढेको कुरालाई भनेको हो। विगत समयमा पनि बताएको थियो, आत्माको उद्धार मुक्ति पाएपछि सानो बालक जस्तो मान्छे पनि हुन्छ, शरीरको अभिलाषा अनुसार जिउने मानिस पनि हुन्छ। नयाँ गरेर जन्मेको मान्छे, बढेको मान्छे, आत्मिक कुरा खोज्ने मान्छे पवित्र आत्मा अनुसार जिउने मान्छे हो। पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। पवित्र आत्माले भरिपूर्ण हो भनेर भन्नुभएको आज्ञालाई हामीहरूले गर्नै पर्छ। यो गर्नै पर्ने कुरा हो। आत्माको उद्धार मुक्ति लिएको क्रिस्चियनहरू पवित्र आत्माले भरिपूर्ण भएन भने बलियो भएर बढ्न सक्दैन। पवित्र आत्माले भरिपूर्ण विशेष मानिसहरू मात्रै हुन्छ। पवित्र आत्माले भरिपूर्ण भएको मानिसले छक्क पर्ने, अचम्मको काम गर्छ भन्ने मानिसहरू पनि छन्। तर यो कुरा गलत कुरा हो। यो कुरा भ्रमको कुरा हो। आत्माको उद्धार मुक्ति पाएको क्रिस्चियनहरू पवित्र आत्माले भरिपूर्ण भयो भने मात्र ठिक क्रिस्चियन जीवन जिउन सकिन्छ। अचम्मको मानिस हुँदैन, सामान्य मानिस हुन्छ। परमेश्वरजीले हामीहरूलाई अचम्मको मान्छे, अनौठोको मान्छे हुनुपर्छ भन्नुभएको छैन। सामान्य क्रिस्चियन, ठिक क्रिस्चियन हुनुपर्छ भन्नुभएको छ। साधारण मानिस, सामान्य मानिस हुनुपर्छ, ठिक क्रिस्चियन जीवन जिउनुपर्छ। पवित्र आत्माले भरिपूर्ण भएको जीवन यस्तो हुन्छ। विद्यार्थीहरू पनि पवित्र आत्माले भरिपूर्ण भयो भने मात्र परमेश्वरजीको वचन अनुसार क्रिस्चियन विद्यार्थी भएर ठिक जीवन जिउन सक्छ। परिवार जीवनमा पनि पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। बुबा आमा पवित्र आत्माले भरिपूर्ण भएपछि मात्रै बुबा आमाले काम परमेश्वरजीको वचन अनुसार ठिकसँग गर्न सक्छ। छोराछोरीहरू पनि पवित्र आत्माले भरिपूर्ण भएपछि मात्र परमेश्वरजीको वचन अनुसार बुबा आमालाई आदर मान गरेर परिवार जीवन ठिक क्रिस्चियन भएर जिउन सक्छ। पति पनि पवित्र आत्माले भरिपूर्ण भएपछि मात्र परिवारलाई परमेश्वरजीको वचन अनुसार हेरचाह गर्न सकिन्छ। कार्यालयमा काम गर्नेहरूले पनि पवित्र आत्माले भरिपूर्ण भएपछि मात्र ख्रीष्टको उज्यालो दिन सक्छ। पवित्र आत्माले भरिपूर्ण भएपछि मात्र मण्डलीको एउटा अङ्ग भएर मण्डलीमा ठिक काम गर्न सक्छ। बालकहरूले काम गर्न सक्दैन। बलियो भएर बढेपछि आफ्नो काम थाहा हुन्छ, आफ्नो काम गर्छ, ठिकसँग झन धेरै गर्छ। अर्को मान्छेले देखे पनि नदेखे पनि मलाई नरकबाट उद्धार गरिदिनु भएको प्रभुज्यूलाई आदर गरेर काम गर्छ, प्रभुज्यूको सेवा गर्छ। पवित्र आत्माज्यूले यस्तो शक्ति दिनुहुन्छ। सबैजनाले यो कुरालाई ध्यान दिन अनुरोध गर्दछु। पवित्र आत्माले भरिपूर्ण हुनुपर्ने कारणहरू विगत समयदेखि नै अध्ययन गर्दैछौँ। आत्माको उद्धार मुक्ति लिएको मानिसभित्र पुरानो स्वभाव पनि बाँकी रहेको हुन्छ। रोमीको पुस्तक 7 अध्यायमा हेर्नुभयो भने मेरो भित्री मानिसले परमेश्वरजीको व्यवस्थामा खुसी हुन्छ, आज्ञाकारी हुने चाहना हुन्छ, तर म भित्र परमेश्वरजीको व्यवस्था अनुसार जिउने मनसँग अर्को मनले झगडा गर्छ भन्नुभएको छ। गलातीको पुस्तक 5 अध्यायको 17 पदमा हेर्नुभयो भने पापमय स्वभावका लालसा र पवित्र आत्माको इच्छा, यो दुईजना म भित्र झगडा हुन्छ भन्नुभएको छ।
क्रिस्चियनहरूको सबैभन्दा पहिला आफूभित्र दुई मन झगडा हुन्छ। पवित्र आत्माले दिनुभएको मन र पुरानो मानिसको पतन भएको मन एक अर्कोसँग झगडा गरिरहन्छ। क्रिस्चियन जीवन बलियो भएर बढ्यो भने, पवित्र आत्माले भरिपूर्ण भयो भने शरीरको अभिलाषासँग जित्छ। पवित्र आत्मामा जियो भने परमेश्वरजीको इच्छा अनुसार परमेश्वरजीको महिमाको लागि जिउन सकिन्छ। यसकारण शरीरको अभिलाषालाई जित्नको लागि गलातीको पुस्तक 5 अध्यायको 16 पदको वचनमा हेर्नुभयो भने पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावको लालसा पूरा नगर भन्नुभएको छ। पवित्र आत्माद्वारा हिँड्यो भने शरीरको अभिलाषा भए तापनि त्यसले जित्न सक्दैन। सधैँभरि पवित्र आत्माद्वारा जिउनु पर्छ। पाउल प्रेरितले म प्रत्येक दिन मर्छु भन्नुभएको छ। म शरीरको अभिलाषालाई आफ्नो बसमा राख्छु भन्नुभएको छ। आत्माको विरोध गर्ने शरीरको अभिलाषाबाट अलग बस्छु भन्नुभएको छ। आत्माले शरीरसँग लडाईँ गरेर जित्नु पर्छ। आफ्नो आत्माको उद्धार मुक्ति पाएको क्रिस्चियनले यो अन्धकार दुष्ट भ्रष्ट संसारमा परमेश्वरजीको ज्योतिको सन्तान भएर उज्यालोमा जिउँछ। तिमीहरूको ज्योति मानिसलाई चम्काओ भन्नुभएको छ। तिमीहरू एकपल्ट अन्धकारमा थियौ, तर अब ज्योतिका सन्तान भयो। ज्योतिको सन्तानले झैँ हिँडा भन्नुभएको छ। सूर्यको प्रकाशलाई चन्द्रमाले राति चम्काएको जस्तै हामीहरूले पनि यो अन्धकारमय संसारमा परमेश्वरज्यूको स्वर्गको ज्योति चम्काउनु पर्छ, उज्यालो दिनुपर्छ। हामीहरू आफूसँग ज्योति छैन, शक्ति छैन। प्रभुजीले दिनुभएको ज्योतिले यो संसारमा देखाउनु पर्छ, उज्यालो बनाउनु पर्छ। यसकारणले पवित्र आत्माले भरिपूर्ण हुनै पर्छ। प्रभुजीको वचनले, प्रभुजीको प्रेमले, प्रभुजीको अनुग्रहले, प्रभुजीको जीवनले म भरिपूर्ण भयो भने परमेश्वरजीको योग्यको सन्तान भएर यो संसारमा ज्योति र उज्यालो दिएर जिउन सकिन्छ। यसकारणले पवित्र आत्माले भरिपूर्ण नभएसम्म यो संसारमा ठिक क्रिस्चियन जीवन जिउन सक्दैन। म यो वचन सबैजनाले स्पष्टसँग बुझेर यसरी नजिएसम्म सधैँ भन्ने छु। डाक्टरले बिरामीलाई निको बनाउनको लागि मन परिगर्नु हुँदैन। सुरुदेखि नै ठिकसँग जाँच्नु पर्छ, उपचार गर्नुपर्छ। ठिक भयो कि भएन, बेठिक पो भयो कि ध्यान दिनुपर्छ। निको हुने औषधि सधैँ दिइरहनु पर्छ। ठिक खाने खाना दिनुपर्छ। कसरत गर्न सिकाउनु पर्छ। स्वास्थ्यको कुरा सधैँ भनिदिनुपर्छ। बिरामीको जिम्मेवारी डाक्टरको हुन्छ। डाक्टरले बिरामीको जिम्मा लिएर काम गर्नुपर्छ। आफ्नो आत्माको उद्धार मुक्ति लिएको धेरै समय भएको भए तापनि तर सबै दाजुभाइ दिदीबहिनीहरूको जीवन फरक फरक हुन्छ। कोरिन्थी मण्डलीकोहरूले उद्धार मुक्ति लिएको धेरै समय भइसकेको थियो, तर अझैसम्म पनि बालक जस्तै थियो, संसारिक मानिसहरू जस्तै थियो। गलाती मण्डलीकोहरू पनि घमण्डी भएको थियो। पाउल प्रेरितको विरोध गरेको थियो। कोरिन्थीहरूले पनि यस्तो गरेको थियो। आत्माको उद्धार मुक्ति पाएको मानिसहरू पनि निन्द्रामा परेकोहरू धेरैजना छन्। आफ्नै दृष्टिमा सन्तुष्टि भएर घमण्डी भएको मानिसहरू धेरै छन्। ऊ आफै चाहिँ परिवर्तन भएको छैन, तर उसको शिर चाहिँ ठुलो भएको हुन्छ। शिर चाहिँ ठुलो तर शरीर चाहिँ सानो छ भने यस्तो मानिसलाई कुपोषण मानिस भन्छन्। यस्तो कुपोषण मानिस हुनु हुँदैन। यस्तो मानिसहरू धेरै छन्। उसले धेरै कुराहरू जानेको छु भन्छन्, अरूहरूलाई न्याय गर्छ, विरोध गर्छ, तर उसले आफूले चाहिँ क्रिस्चियन जीवनको फल एउटा पनि फलाउँदैन। यसकारण पाउल प्रेरितले परमेश्वरजीको राज्य कुरामा होइन शक्तिमा हुन्छ भन्नुभएको छ। धेरै कुराहरू गरिरहनु पर्ने खाँचो छैन। मानिसले घमण्ड गर्नुपर्ने कारण केही पनि छैन। परमेश्वरजीको वचन अनुसार, परमेश्वरजीको इच्छा अनुसार जियो भने यो कुरा शक्ति हो।
सबैजनाले आफूलाई गम्भीरसँग ध्यान दिनुपर्छ। म आइतबार मण्डलीमा जान्छु, भजन गाउँछु, प्रार्थना गर्छु, वचन अध्ययन गर्छु, केही पैसा भेटी पनि हाल्छु भन्दैमा सबै कुरा गरेको हुँदैन। यस्तो कामहरू आत्मको उद्धारमुक्ति नलिएको मानिसहरूले पनि झन राम्रोसँग धेरै गरेको हुन्छ। मानिसहरूले जीवन नभएको मूर्तिको अगाडि गएर ढोकेर पुजेर पैसा पनि धेरै दिने काम गरेको हुन्छ। धर्म गर्छु भनेर क्रिस्चियनहरूले, मुस्लिमहरूले, हिन्दूहरूले, बुद्धिस्टहरूले सबैजनाले यस्तो काम गरेको हुन्छ। भेटी धेरै दिएको छु, धर्मकर्म धेरै गरेको छु भनेर मात्रै हुँदैन। परमेश्वरजीले दिनुभएको जीवनको हृदयद्वारा खुसी भएर परमेश्वरज्यू खुसी हुने गरी आज्ञाकारी भएर सबै कामहरू पूरा गर्नुपर्छ। परमेश्वरज्यू खुसी हुने काम गरेर जिउनुपर्छ। तिमीहरूले मलाई ओठले मात्र आदर गर्छ, तर तिमीहरूको हृदय मबाट टाढा छ भनेर मर्कुसको सुसमाचार 7:6 भन्नुभएको छ। ओठले मात्रै आदर गरेको जस्तो गर्ने मानिसहरू झन् धेरै छन्। यस्तो गर्नु हुँदैन। हामीहरूले सधैँ परमेश्वरज्यूको वचन सुनिरहेको छ, गहिरेर विचार गर्नुपर्छ। आज चाहिँ पवित्र आत्माले भरिपूर्ण हुनुपर्ने कारणको विषयमा बताउने छु। पवित्र आत्माले भरिपूर्ण हुनका लागि आवश्यक भएको कुराहरू बताउने छु। एफिसीको पुस्तक 6:10 अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ भन्नुभएको छ। एफिसीको मण्डलीलाई एफिसीको यो पत्र लेखेर पठाउनु भएको थियो। पाउल प्रेरितले रोमको झ्यालखानाबाट यो पत्र लेखेर पठाउनु भएको थियो। एफिसीको 1 अध्यायदेखि 6 अध्यायसम्म हेर्नुभयो भने धेरै विषयहरू छन्। त्यो समय अहिले हामीहरूको समयमा जस्तै यस्तो कागजहरू थिएन। अहिलेको जस्तो कलम र मसी पनि थिएन। त्यो समयमा भेडाको सुकेको छालामा लेखेको थियो। हरेक अक्षरलाई ध्यान दिएर लेख्नु भएको थियो। 1 अध्यायदेखि 6 अध्यायभित्र धेरै अक्षरहरू छ अनि धेरै विषयहरू पनि छ। अब अन्त्यमा भनेर अन्तिम अनुरोध गरेर भन्नुभएको छ। अन्तिम अनुरोध झन् अति नै महत्त्वपूर्ण हुन्छ। प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो भन्नुभएको छ। परमेश्वरजीको सन्तान योग्यको भएर जिउन प्रभुमा हुनुपर्छ। प्रभुमा भनेको कुरा परमेश्वरजीको अनुग्रह, जीवन र पवित्र आत्माको शक्तिमा हुनुपर्छ भन्नुभएको कुरा हो। उहाँका शक्तिको सामर्थ्यमा बलवान हो भनेको कुरा के हो भने हाम्रो भित्री मानिस बलियो हुनुपर्छ भनेको हो। शैतानको युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरज्यूको सारा हात हतियार धारण गर भन्नुभएको छ। पहिलो कुरा आफैसँग लडाईँ हुन्छ, त्यसपछि बाहिर शैतानसँग लडाईँ हुन्छ। यो संसार दुष्टको हो भन्नुभएको छ। हामीहरू चाहिँ परमेश्वरज्यूको हो भन्नुभएको छ। सारा संसार दुष्ट शैतानको भएको छ। हामीहरूले लडाईँ दुष्ट संसार र शैतानको विरोधमा गर्नुपर्छ। शैतानले दुष्ट योजना, छली योजना बनाएको छ। अदनको बगैँचाको समयदेखि नै आदमलाई पनि पतन बनाएको थियो। अहिले पनि मानिसहरूलाई आत्माको उद्धार मुक्ति लिन नदिन निरन्तर बाधा दिइरहेको छ। परमेश्वरजीको विरोधी शैतान दुष्टले यो संसारको अन्त्यसम्म मानिसहरूलाई आत्माको उद्धार मुक्ति लिन बाधा दिन्छ। परमेश्वरजीले शैतानलाई दण्ड दिन अनन्तको नरक बनाउनु भएको छ। शैतानले आफू नरकमा जानुपर्छ भनेर थाहा पाएको छ। प्रकाशको पुस्तकमा हेर्नुभयो भने शैतानले आफू अब चाँडै नै नरकमा जानुपर्छ भनेर जानेको कुरा भनेको छ। शैतान अति नै क्रोधित भएको छ। शैतान संसारमा छ।
शैतानले मानिसहरूलाई आत्माको उद्धार मुक्ति लिन बाधा दिन्छ, सुसमाचारको विरोध गर्छ। उद्धार मुक्ति लिएको मानिसहरूलाई क्रिस्चियन विश्वासी जीवन ठिकसँग जिउन बाधा दिन्छ। आफ्नो आत्माको उद्धार मुक्ति लिएको क्रिस्चियनहरूलाई ठिक क्रिस्चियन जीवन जिउन विरोध गर्छ, किनभने आत्माको उद्धार मुक्ति पाएको नयाँ गरी जन्मेकोहरूले सुसमाचार प्रचार गर्यो भने धेरै मानिसहरूले आफ्नो आत्माको उद्धार मुक्ति लिन्छ। यसकारण सुसमाचार प्रचार गर्न नदिन बाधा दिन्छ, शैतानले विरोध गर्छ। मैले हिजो जनावरहरूको विषयमा दिएको कुरा टेलिभिजनमा हेरेको थियो। हिंस्रक जनावरलाई मारेको कुरा देखाएको थियो। सिंह, चितुवा, ब्वाँसो यो जनावरहरूले एकले अर्कोलाई मार्छ। यो जनावरहरू एक अर्कोको शत्रु हो। उनीहरू झगडा गर्छ, एकले अर्कोलाई मार्छ तर खाँदैन। ठुलो भएकोहरूलाई मार्न गाह्रो हुन्छ, यसकारण बच्चाहरूलाई मार्छ। यसरी गर्यो भने आफ्नो शत्रुको संख्या थोरै हुन्छ। यसकारणले सिंहको आमाले आफ्नो बच्चालाई, चितुवाको आमाले आफ्नो बच्चालाई, ब्वाँसोको आमाले आफ्नो बच्चालाई एकछिन छोडेर गयो भने तुरुन्तै गएर मार्छ। किन मारेको हो भने शत्रु हो, विरोधी हो। ठुलो भयो भने शत्रुहरूको संख्या धेरै हुन्छ, यसकारणले बच्चालाई मारिदिन्छ। यसरी नै शैतानले मानिसहरूलाई आत्माको मुक्ति उद्धार लिन नदिन बाधा दिइरहन्छ। आफ्नो आत्माको मुक्ति लिएको मानिसहरूलाई क्रिस्चियन जीवन जिउन नदिन, बलियो हुन नदिन, बालक अवस्थामा नै मार्न मौका खोजिरहेको हुन्छ। जनावरहरूको बच्चाहरू ठुलो बथानको बीचमा रहेर बलियो भएर बढ्नुपर्छ। बलियो भएर बढेर ठुलो भएपछि आफूले गर्नुपर्ने काम गर्छ। जनावरको बच्चा बथानको बीचमा रह्यो भने बलियो भएर सुरक्षासँग बढ्न पाउँछ। हामीहरूको क्रिस्चियन जीवन बलियो भएर बढेन भने शैतानले खाना बनाउँछ। हामीहरूले बलियो भएर बढ्न मण्डलीमा रहनुपर्छ, वचन अनुसार जिउनु पर्छ। हामीहरूको आत्माको उद्धार मुक्ति शैतानले खोसेर लान सक्दैन, तर हामीहरूको क्रिस्चियन जीवन पतन बनाउँछ। परमेश्वरजीले प्रयोग गर्न नसक्ने मानिस बनाउँछ, सुसमाचार प्रचार गर्न नसक्ने मानिस बनाउँछ। शैतानले आराम नगरिकन निरन्तर काम गरिरहेको छ। हामीहरूको मन अलिकति कमजोर हुने बित्तिकै तुरुन्तै शैतानले आक्रमण गर्छ। यस कारणले हामीहरू हरेक समय होशियारी हुनुपर्छ। शैतानलाई विरोध गर्न, शैतानको योजनासँग, शैतानको शक्तिसँग जित्नको लागि प्रभुज्यूको अनुग्रहले, प्रभुज्यूको शक्तिले बलियो हुनुपर्छ। पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। शैतानले विरोध गर्न, शैतानलाई लडाईँ गर्न हरेक समय पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। हाम्रो शक्तिले शैतानले जित्न सक्दैन। परमेश्वरज्यू पछि बलियो व्यक्ति दुष्ट शैतान हो। हाम्रो शक्तिले शैतानले जित्न सक्दैन। परमेश्वरज्यू पछि बलियो व्यक्ति दुष्ट शैतान हो। शैतान पनि बुद्धिमान हुन्छ, चनाखो हुन्छ। यसकारण येशूज्यूले चेलाहरूलाई ढुकुर जस्तै सोझो हौ, सर्प जस्तै चनाखो हौ भन्नुभएको छ। हामीहरू परमेश्वरज्यूको बुद्धिले भरिपूर्ण भएन भने शैतानको बुद्धिले हामीहरूलाई हरेक पाइलामा लडाउँछ। शैतानको योजनाबाट, शैतानको छलकपटबाट हामीहरू अलग रहनुपर्छ। शैतानको योजना, शैतानको छलकपटबाट अलग रहेर शैतानको विरोध गर्नुपर्छ, शैतानसँग लडाईँ गर्नुपर्छ। यसकारण शैतानको योजना, छलकपट थाहा पाउनुपर्छ, विरोध गर्नुपर्छ, लडाईँ गर्नुपर्छ। शैतानको योजना बुझेर, शैतानको छलकपट बुझेर शैतानसँग लडाईँ गरेर जित्न
हामीहरू हरेक समय पवित्र आत्माले भरिपूर्ण हुनै पर्छ। क्रिस्चियन जीवन साधारण जीवन होइन, ठट्टाको जीवन होइन, आफ्नो चाहना अनुसार जिउने जीवन होइन, मानिसले बनाएको धर्मकर्मको जीवन होइन। क्रिस्चियन जीवन शैतानसँग लडाईँ गर्ने जीवन हो। आफ्नो आत्माको उद्धार मुक्ति पाउने बित्तिकै लडाईँ सुरु हुन्छ। लडाईँ गर्ने ठाउँमा घुम्न रमाइलो गर्न जाँदैन। बलियो तालिम लिएर लडाईँ गरेर जित्न सक्ने भएर दुष्ट शत्रुलाई मार्नको लागि लडाईँमा जान्छ। शैतानको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर भन्नुभएको छ। एफिसी 6:12 हेर्नुभयो भने हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन भन्नुभएको छ। हाम्रो युद्ध शरीर र रगतको विरुद्ध होइन, हाम्रो युद्ध आकाशीय स्थानहरूमा भएका दुष्टाइहरूको आत्मिक सेनाहरूको विरुद्धमा भन्नुभएको छ। हाम्रो युद्ध शरीर र रगतको विरुद्ध होइन। हाम्रो युद्ध प्रधानताहरू, शक्तिहरू, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध हो। यिनीहरू सबै शैतानको दूतहरू हो। परमेश्वरज्यूले मानिसको माध्यमबाट काम गर्नुहुन्छ अनि शैतानले पनि मानिसको माध्यमबाट काम गर्छ। ध्यान दिएर विचार गर्यो भने संसारिक मानिसहरूले गरेको काम शैतानको कला सिप हो। हामीहरूले ध्यान दिएर यो कुराहरूलाई बुझ्नुपर्छ। शैतानले काम गरिरहेको छ। शैतानले यस्तो कामहरू विभिन्न प्रकारले गरिरहेको छ। वर्तमान अन्धकारका सांसारिक शासकहरूलाई अनि राजनीति शासकहरूलाई पनि शैतानले प्रयोग गरिरहेको छ। हाम्रो युद्ध वर्तमान अन्धकारका सांसारिक शासकहरू र आकाशीय स्थानहरूमा भएका दुष्ट आत्मिक सेनाहरूको विरुद्ध हो। मत्तीको सुसमाचार 6:13 हेर्नुभयो भने येशूज्यूले हामीहरूलाई दुष्टबाट शैतानबाट बचाइदिनुहोस् भनेर प्रार्थना गर भन्नुभएको छ। आत्मालाई नरकबाट उद्धार गरिदिनुहोस् भनेको होइन, दुष्ट शैतान र त्यसको दूतहरूबाट भनेको हो। दुष्ट शैतान र त्यसका दूतहरूलाई जित्नको लागि परमेश्वरजीको महान अनुग्रह, शक्ति र पवित्र आत्माको भरिपूर्ण चाहिन्छ। आकाशीय स्थानमा भएको दुष्ट सेनाहरूको विरुद्धमा हामीहरूले लडाईँ गर्नुपर्छ। यसकारण एफिसीको पुस्तक 6:13 पनि परमेश्वरज्यूको सारा हात हतियार उठाऊ र खराब दिनको सामना गर्न सक्ने हौ, सबै काम गरेर खडा हुन सक्ने हौ भन्नुभएको छ। 10 पदको वचनलाई 13 पदमा पनि दोहोर्याएर भन्नुभएको छ। खराब दिनको सामना गर्न सक भन्नुभएको छ। यो वर्तमान संसार दुष्ट भ्रष्टले भरेको संसार हो। दुष्ट शैतानले काम गर्ने ठाउँ हो। हामीहरूले खराब दिनको सामना गर्न, शैतानको सामना गर्न पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। आत्माले शरीरको अभिलाषाको विरुद्ध लडाईँ गर्नुपर्छ। वर्तमान अन्धकार संसारको शासक दुष्ट शैतानसँग लडाईँ गर्नुपर्छ। हामीहरूले परमेश्वरज्यूको विरोधी, सत्यको विरोधी, मानिसहरूको विरोधी, शत्रु दुष्ट शैतानको विरोधमा लडाईँ गर्नुपर्छ। परमेश्वरज्यूको सन्तानले यो काम गर्नुपर्छ। सबै काम गरेर परमेश्वरज्यूको अगाडि साहसी भएर खडा हुनुपर्छ। हामीहरूले यो संसारमा दुष्ट शैतानसँग लडाईँ गर्नै पर्छ। हामीहरूले शैतानको सेनाहरूसँग लडाईँ गरेर जित्नको लागि विशेष तालिम लिनुपर्छ। शैतान र शैतानको सेनाहरू बलियो छ, यसकारण हामीहरू झन् तिनीहरूसँग लडाईँ गर्नको लागि बलियो हुनुपर्छ। यसकारण हामीहरूले तालिम लिनुपर्छ। लडाईँ गरेर जित्नको लागि तालिम लिनै पर्छ।
परमेश्वरज्यूको सारा हात हतियार के हो यो कुराहरू भन्नुभएको छ। सारा शरीरमा परमेश्वरज्यूको हात हतियार धारण गर्नुपर्छ। परमेश्वरज्यूले क्रिस्चियनहरूलाई लगाउन दिनुभएको सारा हात हतियारहरू सबै भन्नुभएको छ। एफिसीको पुस्तक 6 अध्यायको 14 पदमा आफ्ना कम्मर सत्यले कसा भन्नुभएको छ। सत्य भनेको परमेश्वरज्यूको वचन हो। वचन सत्य हो। वचन शक्ति हो। कुस्ती लड्नेहरूले कम्मरमा पेटीले बाँधेको हुन्छ। लडाईँमा जानेहरूले पनि कम्मरमा पेटीले बाँधेको हुन्छ। भजन सङ्ग्रहमा पनि हामीहरूलाई परमेश्वरज्यूको शक्तिको पेटीले हामीहरूको कम्मरलाई बाँधेको छ भन्नुभएको छ। सत्यको वचनले कम्मर पेटी बाँध्नुपर्छ। धार्मिकताको छाती पाता लगाउनु पर्छ भन्नुभएको छ। प्राचीन सेना लडाकुहरूलाई हेर्नुभयो भने छाती पाता लडाईँमा लगाउने पोषक लगाउँथ्यो। छातीलाई मुटुलाई सुरक्षा गर्नको लागि छाती पाता लगाउँथ्यो। बानको तीरले लागे पनि छाती पाताले सुरक्षा गर्न सक्छ। आज भोलि चाहिँ गोलीबाट सुरक्षा हुने कपडा बनाएर लगाएको हुन्छ। आफ्ना कम्मर सत्यताले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो भन्नुभएको छ। धार्मिकता भनेको परमेश्वरज्यूको धार्मिकता हो। परमेश्वरज्यूको धार्मिकतामा हामी जिउनु पर्छ। परमेश्वरज्यूको धार्मिकतामा हामी जियो भने शैतानले हाम्रो हृदयलाई बाधा दिन सक्दैन। शैतानको बाणले हामीलाई छुँदैन। सानोतिनो भनेर हामीहरूले पाप स्वीकार गर्नु हुँदैन। पापले मानिसलाई पतन बनाउँछ। सानो पानीको थोपाले पछि ठुलो खाल्डो बनाउन सक्छ। यस कारणले सानो सानो पापलाई पनि हृदयमा राख्नु हुँदैन, स्वीकार गर्नु हुँदैन। शैतानले अलिकति गरेर पतन बनाउँछ। यस कारणले मेरो हृदय मेरो मन छेड्न नसक्ने गरी परमेश्वरज्यूको धार्मिकताको छाती पाता बलियो गरी लगाउनु पर्छ। त्यसपछि हामीहरूले खुट्टामा पनि मिलापको शान्तिको सुसमाचारको जुत्ता लगाउनु पर्छ। सुसमाचार प्रचार गर्नेहरूको पाउ अति नै सुन्दर भन्नुभएको छ। हामीहरूले परमेश्वरज्यूको सुसमाचार प्रचार गर्नको लागि पाउ प्रयोग गर्नुपर्छ। हरेक पाइलाले सुसमाचार प्रचार गर्नुपर्छ। सुसमाचारको लागि योग्यको चालमा चल्नुपर्छ। सुसमाचारको जुत्ता लगाउनुपर्छ। अनि विश्वासको ढाल उठाऊ भन्नुभएको छ। प्राचीन समयका योद्धाहरूले ठुलो ढाल उठाउनुहुन्थ्यो। फलामको ढाल गरौँ भएको कारण काठको बनाएर त्यसमा बाक्लो छालाले बेहेरेको हुन्थ्यो। त्यसकारण भाला बानको तीर आयो भने पनि सुरक्षा हुन्थ्यो। विश्वासको ढाल भनेको परमेश्वरज्यूको पवित्र वचन हो। शैतानको विरोधमा लडाईँ गर्न सक्नको लागि परमेश्वरज्यूको वचनलाई विश्वास गरेर विश्वासको ढाल जो परमेश्वरज्यूको वचनले जित्न सकिन्छ। परमेश्वरज्यूको वचनले शैतानलाई जित्न सकिन्छ। शैतानलाई जित्न परमेश्वरज्यूको वचनलाई विश्वास गर्नुपर्छ। परमेश्वरज्यूको वचनले शैतानको सबै कुराहरूबाट सुरक्षा गरिदिनुहुन्छ। परमेश्वरज्यू हामीहरूसँगै हुनुहुन्छ भनेर हामीहरूले विश्वास गर्नुपर्छ। यो विश्वासले हामी शैतानसँग जित्न सकिन्छ। तिमीहरूले दुष्टको सबै अग्निबाण निभाउन सक्नेछौ भन्नुभएको छ। अग्निबाण भन्नुभएको छ। प्राचीन समयमा लडाईँ गरेको समयमा बाणको तीरमा तेल हालेर विशेष कुरा राखेर हानेपछि आगो बलेर मानिस मार्थ्यो। आगोले घर गाउँ सबै भस्म गर्थ्यो। यसलाई अग्निबाण भन्छ। शैतानको पनि हात हतियारहरू धेरै छन्। यस कारणले साधारण प्रकारले लडाईँ गर्यो भने शैतानसँग जित्न सक्दैन।
यसकारण लडाईँको लागि पोषक लगाएर हात हतियार उठाउनु पर्छ। यस्तो काम विशेष अगुवाहरूले मात्रै गर्ने काम हो भनेर गलत विचार नगर्नुहोस्। आत्माको उद्धार मुक्ति पाएको क्रिस्चियनहरू सबैजनाले शैतान र त्यसका सेनाहरूसँग लडाईँ गर्नुपर्छ। हामीहरूले मुक्तिको टोप लगाएर पवित्र आत्माको तरबार परमेश्वरजीको वचन लिनुपर्छ भन्नुभएको छ। हामीहरूले परमेश्वरजीको अनुग्रहले आत्माको उद्धार पाएको छ। यो टोपले हाम्रो शिर सुरक्षा गर्नुपर्छ, अनुहार पनि सुरक्षा गर्नुपर्छ। मानिसहरू सबैजनाले मुक्तिको टोप लगाउनुपर्छ अनि पवित्र आत्माको तरबार परमेश्वरजीको वचन लिनुपर्छ। सुरक्षा गर्ने कुरा र आक्रमण गरेर जित्ने हतियार हुन्छ। यो हतियार तरबार हो। शत्रु शैतानसँग लडाईँ गरेर जित्ने हतियार परमेश्वरजीको वचन तरबार हो। परमेश्वरजीको वचन पवित्र आत्माज्यूले प्रयोग गर्नुहुने तरबार हो। टाढोको शत्रुलाई बाणको तीरले भालाले आक्रमण गर्न सकिन्छ, तर सबैभन्दा नजिकको शत्रुलाई तरबारले आक्रमण गर्नुपर्छ। शैतान दुष्ट हामीहरूको सबैभन्दा नजिक छ। शैतान दुष्ट टाढा छैन, हामीहरू सँगै टाँसिएको छ। पवित्र आत्माको तरबार परमेश्वरजीको वचनले यो दुष्ट शैतानलाई आक्रमण गरेर मार्नुपर्छ। हामीहरूले जित्नुपर्छ। हिब्रूको पुस्तक 4:12 हेर्नुभयो भने परमेश्वरजीको जीवित वचन 2 धारे तरबार भन्दा पनि धारिलो हुन्छ भन्नुभएको छ। जोड्नी र हातको गुदीसम्मलाई भाग भाग पार्ने, छेड्ने, वारपार गर्ने शक्ति परमेश्वरजीको जीवित वचन हो। परमेश्वरजीको जीवित वचन शक्तिशाली हुन्छ। परमेश्वरजीको जीवित वचन हामीहरूसँग छ भने हामीहरूले शत्रु शैतानसँग लडाईँ गरेर सजिलोसँग जित्न सकिन्छ। सेनाको कप्तानसँग तरबार छैन भने आक्रमण गरेर जित्न सक्दैन। हतियार छैन भने कप्तान भने तापनि कप्तानले पनि जित्न सक्दैन। हामीहरूले शैतानसँग लडाईँ गर्नुपर्छ भनेर सधैँ याद गर्नुपर्छ। हाम्रो कप्तान येशूज्यू हो। हाम्रो कप्तान येशूज्यूले शैतान र त्यसका सेनाहरूसँग जित्नु भएको छ। मार्टिन लुथरले रोमी क्याथोलिकहरूको विश्वासी पिता भएर क्रिस्चियन जीवन जिएको थियो। तर त्यस्तो समयमा रोमीको पुस्तक 1:16 र 17 पदको वचनबाट धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ भन्नुभएको वचनबाट आफ्नो आत्माको उद्धार मुक्ति पाएको थियो। त्यसपछि त्यो क्याथोलिकहरूको शिक्षा सिद्धान्त अति नै गलत झुटा भएको कुरा बुझेको थियो। त्यसपछि उहाँले एक्लैले त्यो समूहसँग लडाईँ गरेको थियो। त्यो समयमा क्याथोलिकहरूको पोप धार्मिकताको राजा भनेर अधिकार गर्ने, शासन गर्ने बलियो मानिस थियो। युरोप महादेशमा त्यस समय क्याथोलिक पोपले धार्मिकताको राजा भनेर 1200 वर्षसम्म अधिकार शासन गरेको थियो। पोप धार्मिकताको राजा भनेर सम्राट भन्दा उच्च पदमा थियो। पोपको अगाडि खाली खुट्टामा गएर बचाइदिनुहोस्, उद्धार गरिदिनुहोस् भनेर 3 दिनसम्म लामपछार परेको सम्राट पनि थियो। त्यो समय पोप संसारको सबै मानिसहरूको राजा भनेर मानेको थियो। त्यस्तो समयमा मार्टिन लुथर एक्लैले तिनीहरूसँग लडाईँ गरेको थियो। ठिक काम गरेको थियो। शैतानको कप्तानसँग लडाईँ गरेको थियो। तर मार्टिन लुथरले जित्नु भएको थियो। कप्तान येशूज्यूले कमजोरी विश्वासीहरूको साथमा रहनु भएर शैतान र त्यसका सेनाहरूसँग लडाईँ गरेर विश्वासीहरूलाई जित्न दिनुहुन्छ। 1 सामुएलको पुस्तक 17 अध्यायमा हेर्नुभयो भने इस्राएलीहरू र पलिस्तीहरूको लडाईँ भएको थियो। भेडा गोठालो दाउदलाई दाईहरूलाई हेरेर आऊ भनेर बुबाले पठाएको थियो। यसकारण त्यहाँ पुगेर हेर्दाखेरि यतापट्टि इस्राएलीहरूको सेना र उतापट्टि पलिस्तीहरूको सेना थियो। पलिस्तीहरूको छाउनीबाट एकजना दैत्य जस्तो मानिस निस्केर इस्राएलीहरूलाई तुच्छ ठानेर धम्काएर लडाईँ गर्न बोलाउँथ्यो। मसँग लडाईँ गर्न आऊ, म हार्यो भने म तिमीहरूको कमरा हुन्छु, तिमीहरू हार्यो भने तिमीहरू हाम्रो कमरा हुनुपर्छ भनेको थियो।
इस्राएलीहरू डरले काँपिरहेको थियो। यो गोलियत दैत्य जस्तो थियो, ठुलो अग्लो मानिस थियो। हात खुट्टाहरूको औंलाहरू पनि 6-6वटा थियो। गोलियतसँग लडाईँ गर्न जाने इस्राएलीहरू थिएन। दाउदले आफ्नो दाइलाई यो फलिस्तीलाई छोड्नु हुँदैन, मार्नुपर्छ भनेको थियो। तर दाइले दाउदलाई चुप लाग, तिमीले घमण्डी कुरा नगर भनेको थियो। तिमी भेडाहरूको गोठालो नगरेर यहाँ किन आयो भनेर गाली गरेको थियो। तर दाउदले त्यो बेखत्ने फलिस्तीलाई छोड्नु हुँदैन, त्यसलाई मार्नुपर्छ भनेर लडाईँ गर्न गएको थियो। गोलियत दैत्य जस्तो ठुलो अल्गो थियो। तरबार, भाला, वर्षा, ढाल लिएर आएको फौजको बीचमा गोलियत खडा भएको थियो। अनि दाउदले चाहिँ गोठालोको आफ्नो लट्ठी र घुइँत्रो र खोलाको चिल्लो ढुङ्गाहरू 5वटा आफ्नो गोठालोको झोलामा हालेर गएको थियो। एउटा ढुङ्गा होइन, 5वटा ढुङ्गा किन लगेको थियो भने गोलियतको दाजुभाइहरू 5 जना थियो रे। सबैजना दैत्य जस्तोहरू थियो रे। 5 जना आयो भने पनि एक एक गरी ढलाउँछु भनेर यसरी तयार गरेर गएको थियो। गोलियतले दाउदलाई ए बच्चा किन आयो भनेर घृणा गरेको थियो, तुच्छ ठानेको थियो। दाउद गोलियतको अगाडि सानो बच्चा जस्तै देखिन्थ्यो। सानो बच्चा जस्तो दाउदले म तेरो टाउको काट्छु, तँलाई चराहरूलाई खुवाउँछु भनेर गोलियतलाई भनेको थियो। गोलियतले पनि आफ्नो देवताहरूको नाउँमा दाउदलाई सरापेर ए कुकुर, फुच्चे बच्चा, तेरो मासु चराहरू र जनावरहरूलाई खुवाउँछु भनेर घृणा गरेको थियो। त्यसपछि दाउदले के भनेको छ भने, त मसँग लडाईँ गर्न भाला, वर्षा, तरबार लिएर आएको छस्, म तैँले इन्कार गरेको जीवित परमेश्वरको नाममा तँसँग लडाईँ गर्न तँलाई मार्न आएको छु भनेको थियो। दाउदले घुइँत्रो घुमाएर गएर दाउदलाई हेरिरहेको गोलियतलाई ढुङ्गा हानेर निधारमै गाडिदिएको थियो। गोलियत दैत्य जस्तो बलियो कप्तान नै भए तापनि निधारमै ढुङ्गा गाडिएको कारण भुइँमा ढलेको थियो। दाउदको हातमा तरबार थिएन। दाउदले गोलियत ढलेको ठाउँमा कुदेर गएर गोलियतको तरबारले गोलियतको टाउको काटिदिएको थियो। त्यो दिन इस्राएलीहरूले ठुलो विजय पाएको थियो। मैले आत्माको उद्धार मुक्ति पाउनुभन्दा अगाडि थेगु भन्ने ठाउँमा प्रेसबिटेरियन समूहको बाइबल कलेजमा पढेको थियो। मण्डली बाल विद्यालयको शिक्षकहरू गर्मी ऋतुको बाइबल गोष्ठीमा भेला भएको थियो। त्यो समय मैले दाउद र गोलियतको कुरा भनेको थियो। धेरै जनाले यो कथा भनेको थियो। त्यहाँ धेरै जना भेला भएको थियो। म चाहिँ त्यहाँ दोस्रो भएको थियो। धेरै रमाइलोसँग कुरा गरेको थियो। सबैजना रमाउनु भएको थियो। यो कुरा दन्ते कथा होइन। यो कुरा रमाइलो कुरा मात्रै होइन, यो घटना वास्तविक घटना हो। यो दाउद इस्राएलीहरूको राजा भएको थियो। मिलाप, शान्तिको राज्य भएको थियो। यो दाउद येशूज्यूको छाया थियो। बाइबलले यही कुरा भन्नुभएको छ। दाउदको विजय इस्राएलीहरूको विजय भएको थियो। गोलियतले चाहिँ शैतानलाई संकेत गरेको हो। येशूज्यूले शैतानको टाउको कुच्याइदिनु भएको छ। येशूज्यूको विजय हाम्रो विजय भएको छ। यूहन्नको सुसमाचार 16 अध्यायको 33 पदमा हेर्नु भयो भने, तिमीहरूलाई संसारमा सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु भन्नुभएको छ। क्रिस्चियनहरूलाई यो संसारमा धेरै सङ्कष्ट हुन्छ, तर संसारलाई जित्नु भएको येशू प्रभुज्यू हामीहरू सँगै हुनुहुन्छ। हाम्रो प्रभुज्यूको विजय हाम्रो विजय हो। साहस गर, मैले संसारलाई जितेको छु भनेर हामीहरूलाई भन्नुभएको छ। यसकारण हामीहरू डराउनु पर्ने खाँचो छैन। शैतान भन्दा हाम्रो प्रभुज्यू बलियो हुनुहुन्छ। उहाँ नै हामीहरू सँगै हुनु भएर हामीहरूको लागि शैतानसँग लडाईँ गरिदिनुहुन्छ।
यहोशूको पुस्तक 23 अध्यायको 10 पदमा हेर्नुभयो भने तिमीहरूको एकजनाले तिनीहरू 1000 जनालाई धपाउने छौ। तिमीहरूको निम्ति परमप्रभुले नै युद्ध गरिदिनुहुन्छ भन्नुभएको छ। इस्राएलीहरूले कनान देशमा गएर कनानीहरू 7 जातिहरूसँग लडाईँ गरेको थियो। कनानी जातिहरू धेरै बलियो थियो, जनसङ्ख्या पनि धेरै थियो, तर परमेश्वरजीले नडराऊ भन्नुभएको थियो। तिमीहरूको एकजनाले तिनीहरूको 1000 जनालाई जित्ने छौ भन्नुभएको थियो, किनभने तिमीहरूको लागि परमेश्वरज्यूले नै लडाईँ गरिदिनेछु भन्नुभएको थियो। परमेश्वरजीले लडाईँ गरिदिनु भयो भने एकजनाले 1000 जना होइन 10,000 जनालाई पनि जित्न सक्छ। यहोशूले परमेश्वरज्यूको शक्तिमा भरोसा गरेर गएर लडाईँ गरेको थियो, त्यसपछि जितेको थियो। यहोशू पनि येशूज्यूको छाया हो। पुरानो करारको यहोशू नयाँ करारको येशूज्यू हो, नाम पनि उस्तै छ। जित्ने लडाईँमा हामीहरू पनि सहभागी भएको छ। प्रभु येशूज्यूको विजयमा हामीहरू सहभागी भएको छ। इस्राएलीहरू मिस्र देशबाट निस्केर कनान देशमा जाने बाटोमा लडाईँ धेरै भएको थियो। अमालेकीहरूसँग लडाईँ भएको थियो। इस्राएलीहरूले 20 वर्ष पुगेको पुरुषहरूलाई लडाईँमा जान सक्ने पुरुष भनेको छ। 20 वर्ष उँभोको पुरुषहरू लडाईँमा जान सक्ने जनसङ्ख्या 6 लाख जना भन्नुभएको छ। इस्राएलीहरूले स्त्रीहरू र सानो बच्चाहरूलाई जनसङ्ख्यामा राख्दैनथ्यो। स्त्रीहरूलाई तुच्छ ठानेर यस्तो गरेको होइन। परमेश्वरज्यूको छोरी छैन। कुनै मानिसले प्रार्थना गर्ने समयमा परमेश्वरज्यूको छोरा छोरी भनेर प्रार्थना गर्छ, तर परमेश्वरज्यूको छोरी छैन। आत्माको उद्धार मुक्ति पाएको दिदी बहिनीहरू पनि परमेश्वरज्यूको पुत्र हो। हामीहरूले परमेश्वरज्यूको पुत्रको आत्मा पाएर हामीहरू परमेश्वरज्यूको पुत्र भएको छ। पुत्र भनेको उत्तराधिकारी भनेको हो। पुत्रीको आत्मा पाएको छ भनेर बाइबलमा भन्नुभएको छैन। आफ्नो आत्माको उद्धार मुक्ति लिएपछि दिदी बहिनीहरूले पनि पुत्रको आत्मा पाएको छ। आत्मिक दृष्टिमा स्त्री होइन, पुरुष हो। यसकारण 1 कोरिन्थीको पुस्तक 16 अध्यायको 13 पदमा पुरुषार्थ हो भन्नुभएको छ। दिदी बहिनीहरूको आत्मिक जीवन पुरुषार्थ हुनुपर्छ। स्त्रीहरू अबला हुन्छ, तर हाम्रो येशू ख्रीष्ट बलियो हुनुहुन्छ। क्रिस्चियन जीवन, आत्मिक जीवन पुरुषार्थ हुनुपर्छ, डराउनु हुँदैन। 1 कोरिन्थीको पुस्तक 16 अध्यायको 13 पदको वचनमा सतर्क रहो, विश्वासमा दृढ भइरहो, पुरुषार्थ देखाओ, बलियो हौ भन्नुभएको छ। यस्तो मानिसले शैतान र त्यसका सेनाहरूलाई जित्न सकिन्छ। विश्वासमा कमजोरीहरूले लडाईँमा जान सक्दैन। स्त्रीहरू जस्तो अबलाहरूले पनि लडाईँमा जान सक्दैन। क्रिस्चियनहरूले शैतानसँग लडाईँ गर्नुपर्छ। 20 वर्ष उँभोका पुरुषहरू भनेको लडाईँमा गएर लड्न सक्नेहरू भनेको हो। पुरुषार्थहरूले लडाईँ गरेर जित्न सकिन्छ। हामीहरूको क्रिस्चियन जीवन परमेश्वरज्यूको सेना भएर तालिम लिनुपर्छ। बलियो सेना बन्नुपर्छ, जित्ने सेना बन्नुपर्छ। इस्राएलीहरूले कनान देशमा गएर कनानी 7 जातिहरूसँग लडाईँ गरेको थियो। यहोशूको पुस्तक 1 अध्यायको 6 पदमा हेर्नुभयो भने परमेश्वरजीले यहोशूलाई बलियो र खुब साहसी बना भन्नुभएको थियो। 7 पद र 9 पदमा पनि यही कुरा फेरि दोहोऱ्याएर बलियो हौ, खुब साहसी बन, बलियो हौ, खुब साहसी बन भन्नुभएको थियो। यस्तो व्यक्ति नभएको भए कनान देशमा गएर बलियो कनानी 7 जातिहरूलाई जित्न सक्ने थिएन। मिस्र देशबाट 100% परमेश्वरज्यूले नै छुटकारा दिनु भएर ल्याउनु भएको थियो। तर कनान देशमा गएपछि चाहिँ इस्राएलीहरूले कनानीहरूसँग लडाईँ गरेर जित्नु पर्थ्यो। लडाईँ गरेर त्यो जमिन खोज्नु पर्थ्यो। यो कुराले हामीहरूलाई के भन्नुभएको हो भने हामीहरू पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ, बलियो साहसी हुनुपर्छ, शत्रु शैतानसँग लडाईँ गरेर जित्नुपर्छ भन्नुभएको कुरा हो।
पवित्र आत्माले भरिपूर्ण भएपछि कनानी 7 जातिसँग लडाईँ गरेर जितेर कनान देश खोज्न सकिन्थ्यो। जितेन भने कनान देश खोज्न सक्ने थिएन। पुरानो करारको यहोशू चाहिँ नयाँ करारको येशूज्यूको दृश्य हो। कनानी जातिलाई जित्ने लडाईँ गरेको इस्राएलीहरू चाहिँ नयाँ करारको मण्डलीको दृश्य हो। हाम्रो येशूज्यूले हाम्रो अगाडि कप्तान भएर, हाम्रो अगुवा भएर हाम्रो लागि लडाईँ गरिदिनुहुन्छ। हामीले डराउनु पर्ने खाँचो छैन। हामीले परमेश्वरज्यूको शक्तिमा भरोसा गर्नुपर्छ। संसार बलियो भए पनि, शैतानले काम गरे तापनि परमेश्वरज्यूलाई जित्न सक्ने कोही पनि छैन। परमेश्वरज्यूलाई कहिले पनि कसैले पनि जित्न सक्दैन। इस्राएलीहरूले पाप गरेको समयमा परमेश्वरज्यूले नष्ट हुने गरी इन्साफ गर्नुभएको थियो। तर परमेश्वरज्यूले पुनर्स्थापना गरिदिनु भएपछि अरब देशहरू सबै मिलेर विरोध गरे तापनि इस्राएलीहरूलाई जित्न सकेको थिएन। हामीहरूले यस्तो कार्यहरू देखेको छ। परमेश्वरज्यूले हामीहरूको लागि लडाईँ गरिदिनुहुन्छ। लडाईँ गर्ने ठाउँमा आराम पाउँदैन, रमाइलो हुँदैन। अति नै धेरै दुःख, परिश्रम गर्नुपर्छ। मलाई टेलिभिजनमा हेर्न सबैभन्दा मन पर्ने कुरा जनावरहरूको कुरा र त्यसपछि चाहिँ दोस्रो कुरा लडाईँको कुरा हो। धेरै रमाइलो लाग्छ। शत्रुसँग तालिम लिएको सेनाहरूले लडाईँ गर्छ। विशेष तालिम भएकोहरूले अझै झन लडाईँ गर्छ। यहाँ आऊ भन्यो भने गएर नडराइकन शत्रुहरूसँग लडाईँ गर्छ। मिसाइल बम पनि विस्फोट गरेर आफूले गर्नुपर्ने सबै काम गरेर, आफ्नो सबै जिम्मेवारी पूरा गरेर शत्रुलाई नाश गर्छ, शत्रुसँग जित्छ, विजयको घोषणा गरेर खुसी हुन्छ। तपाईहरुले पनि हेर्नु भएको छ होला। अति नै रमाइलो, राम्रो देखिन्छ। यस्तो कुरा हेरेपछि हामी क्रिस्चियनहरू यस्तै साहसी, बलियो हुनुपर्छ भनेर बुझ्न सक्छ। लडाईँ भएको ठाउँमा धेरै दुःख, कष्ट हुन्छ, मर्नु पर्ने पनि हुन सक्छ। लडाईँ गर्ने ठाउँमा धेरै परिश्रम गर्नुपर्छ। परिश्रम गर्न मन नपर्ने, मर्न डराउने मानिसहरूले लडाईँ गर्न जान सक्दैन। कोरियामा पनि जनयुद्ध भएको समयमा सेनाहरू धेरै जना मरेको थियो। युएनका सेनाहरू धेरै मरेको थियो। देश र आफ्नो मानिसको शान्ति सुरक्षाको लागि लडाईँमा अति नै धेरै परिश्रम गर्नु भएको थियो। मैले परिश्रम गरेको यो देश सुरक्षा हुन्छ भने म मर्न पनि तयार छु भनेर लडाईँ गर्न सक्छ। सेनाहरूले यो काम गर्छ। विशेष तालिम लिएको सेनाहरू अति नै साहसी र बलियो हुन्छ। लडाईँमा विजय हुन्छ। हिब्रूको पुस्तक 10 अध्यायको 32 पदको वचनलाई सबैजनाले सँगै पढ्नेछौँ। हिब्रूको पुस्तक 10 अध्यायको 32 पदको वचन सँगै पढ्नेछौँ। हिब्रूको पुस्तक 10 अध्यायको 32 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। ती अघिका दिनहरूलाई सम्झ, त्यस बेला प्रकाश पाएपछि तिमीहरू कष्टहरू सहित कठोर सङ्घर्षमा स्थिर रहेका थियौ। प्रकाश पाएपछि भनेको कुरा के हो भने आफ्नो आत्माको उद्धार मुक्ति पाएपछि भनेको हो। हामीहरूले यसु प्रभुजीको प्रकाश पाएको छ। मृत्युबाट जीवनमा सारिदिनु भएको छ। अन्धकारबाट उज्यालोमा सारिदिनु भएको छ। शैतानको बन्धनबाट छुटकारा दिनु भएर परमेश्वरज्यूको राज्य स्वर्गमा ल्याउनु भएको छ। प्रकाश पाएपछि कष्टहरू सहित कठोर सङ्घर्षमा स्थिर रहेको दिनहरूलाई सम्झ भन्नुभएको छ। प्रिय र आफ्नो आत्माको उद्धार मुक्ति लिएको समयदेखि नै शैतानसँग लडाईँ सुरु हुन्छ। कष्टहरू सहित ठुलो सङ्घर्ष हुन्छ। धेरै ठुलो कष्ट हुन्छ। धेरै दुःख हुन्छ। मर्नु पर्ने पनि हुन सक्छ। कष्टहरू सहित कठोर सङ्घर्षमा स्थिर हुनुपर्छ। यो कुरालाई सबैजनाले बुझ्नुपर्छ। फिलिपीको पुस्तक 1 अध्यायको 29 र 30 पदमा हेर्नुभयो भने
ख्रीष्टको निम्ति तिमीहरूलाई यो अनुग्रह दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन तर उहाँको लागि दुःख पनि भोग्नु पर्छ। त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भने अहिले सुन्दछौ त्यसैमा तिमीहरू लागेका छौ भन्नुभएको छ। ख्रीष्टको निम्ति तिमीहरूलाई अनुग्रह दिएको छ भन्नुभएको छ, तिमीहरूको निम्ति भन्नुभएको छैन। हामीहरूलाई नरकदेखि उद्धार गरिदिनु भएको पनि यसु ख्रीष्टको लागि हो। यशायाको पुस्तक 43 अध्यायको 25 पदमा हेर्नुभयो भने म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छ, म तेरा पापहरूलाई सम्झदैन भन्नुभएको छ। हामीहरूलाई परमेश्वरजीको महिमाको लागि नरकबाट उद्धार गरिदिनु भएको हो। हामीहरूलाई यसु ख्रीष्टको निम्ति अनुग्रह दिनुभएको छ। हामीहरूलाई परमेश्वरजीको निम्ति यसु ख्रीष्टको निम्ति जिउन दिन नरकबाट उद्धार गरिदिनु भएको हो। हामीहरूलाई परमेश्वरज्यूलाई यसुज्यूलाई विश्वास गरेर दुःख पनि भोग्नको लागि अनुग्रह दिनुभएको छ। आफ्नो आत्माको उद्धार मुक्ति पाएपछि यसु प्रभुज्यूको लागि दुःख कष्ट भोग्नको लागि पनि खुसी आनन्द हुन्छ। हामीहरूलाई नरकको दण्डबाट उद्धार गरिदिनु भएको लागि यसु प्रभुज्यूले भोगिदिनु भएको दुःख कष्टको तुलनामा हामीहरूले भोगिदिने दुःख कष्ट 10,000को एक पनि हुँदैन। यति सानो थोरै दुःख भोग्न पनि नचाहने मानिसहरू धेरै छन्। यसु प्रभुज्यूको लागि अलिकति भए पनि दुःख कष्ट भोग्नु पर्छ भन्यो भने म चाहिँ सक्दिनँ भन्ने मानिसहरू धेरै छन्। पावल प्रेरितले गर्नुभएको जस्तो सङ्घर्ष हामीहरूलाई पनि छ। फिलिपीको पुस्तक पावल प्रेरितले सुसमाचार प्रचार गरेको कारण पक्रेर रोमको जेलमा अन्तिम 2 वर्षसम्म राखेको समयमा लेखेर पठाउनु भएको पत्र हो। पावल प्रेरित र सिलासले फिलिपीमा गएर सुसमाचार प्रचार गरेको कारण पक्रेर जेलमा थुनेर राखेको थियो। नाङ्गो बनाएर लट्ठीले पिटेको कारण सबै शरीरबाट रगत निस्केको थियो। फलामको साङ्लाले बाँधेर जमिन मुनि थुनेर राखेको थियो। यस्तो दुःख कष्ट गरेर फिलिपीमा सुसमाचार प्रचार गर्नुभएको थियो। फिलिपीमा मण्डली यसरी सुरु भएको थियो। जुन दुःख कष्टको सङ्घर्ष तिमीहरूले ममा देख्यौ त्यही सङ्घर्ष तिमीहरूले अहिले गर्दैछौ भनेर भन्नुभएको छ। अहिले पनि पावल प्रेरित रोमको जेलमा कैदी बनाएर राखेको थियो। फिलिपी मण्डलीले इपाफ्रोडिटस भन्ने भाइलाई पठाएर मण्डलीको खबर र पावल प्रेरितको खबर लाने ल्याउने मध्यस्थ गरेको थियो। पावल प्रेरितले भोगेको दुःख कष्ट अहिले पनि थाहा पाएको थियो। यही सङ्घर्ष तिमीहरूलाई पनि छ, मलाई पनि छ भन्नुभएको छ। पावल प्रेरितलाई जस्तै लट्ठीले पिटेर पक्रेर जेलमा कैदी नबनाए तापनि दुःख कष्टमा सहभागी हुन्छ। यसकारण फिलिपीको पुस्तक 4 अध्यायको 14 पदमा हेर्नुभयो भने तापनि मेरो कष्टमा तिमीहरू सहभागी भयो, तिमीहरूले अति नै असल गर्यौ भन्नुभएको छ। फिलिपी मण्डलीको विश्वासीहरूले पावलले पाएको दुःख कष्टमा सँगै सहभागी हुनुभएको थियो। प्रार्थना गरिदिनु भएको थियो, एउटै मन बनाएको थियो। पावल प्रेरितले सुसमाचार प्रचार गर्न सक्नको लागि आवश्यक भएको आर्थिक कुराहरू रोमको जेलसम्मै सधैँ पठाइरहेको थियो। अहिले हामीहरूले पनि 78 वटा देशहरूमा स्थानीय प्रचारक ज्यूहरूसँगै मिलेर सुसमाचार प्रचार गर्दैछौँ। प्रचार गर्नको लागि प्रचारकहरूलाई खर्च पठाउनु पर्छ। सहयोग गर्न मण्डलीलाई पैसा पठाउनु पर्छ। सुसमाचार प्रचार गर्नको लागि खर्च गर्न मण्डलीलाई भेटिदिनको लागि कन्जुस गर्नु हुँदैन। मैले मेरो व्यक्तिगत खर्च घटाउनु पर्छ। मैले खाने खाना घटाउनु पर्छ। एक पैसा भए पनि जोगाएर प्रचार गर्ने ठाउँमा खर्च पठाउनु पर्छ। दुःख कष्टमा सहभागी यसरी गर्नुपर्छ। अगमवक्ताहरूलाई ग्रहण गर्नेहरूले अगमवक्ताको इनाम पाउँछ भन्नुभएको छ। अगमवक्ताहरूले ग्रहण गर्ने भनेको अगमवक्ताहरूले गरेको काममा आफू पनि सहभागी भएको कुरा हो। एउटै काममा सहभागी भयो भने इनाम पनि सँगै पाउँछ। अगमवक्ताले गरेको काममा म पनि सँगै सहभागी भएर अगमवक्ताले पाउने इनाम लिनुपर्छ। हामीहरू सबैजनाले यसरी गर्नुपर्छ।
एक पत्रुसको पुस्तक 5:8 र 9 पदमा हेर्नुभयो भने सचेत रहो, जागर रहो, तिमीहरूको शत्रु शैतान कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा बलियो भएर त्यसको विरोध गर। संसारभरि नै तिमीहरूको दाजुभाइहरूले पनि यस्तै कष्ट भोगिरहेको छ भन्नुभएको छ। तिमीहरूको शत्रु शैतान गर्जने सिंह जस्तै कसलाई भेटाउँ र खाइहालु भनी खोजी हिँड्छ। तिमीहरू सचेत रहो, जागर रहो, बलियो हौ, शैतानको विरोध गर, शैतानसँग लडाईँ गर भन्नुभएको छ। शत्रु शैतान दुष्टसँग लडाईँ गर्न दुःख कष्ट हुन्छ। मर्न पनि तयार भएर दुःख कष्ट भोगेर लडाईँ गर्नुपर्छ। यसरी लडाईँ गर्ने मुख्य व्यक्ति पावल प्रेरित थियो। पावल प्रेरितले आफ्नो आत्माको उद्धार मुक्ति पाएपछि लडाईँ गर्न सुरु गर्नुभएको थियो। आफ्नो आत्माको उद्धार मुक्ति पाउनुभन्दा अगाडि आत्माको उद्धार मुक्ति पाएको क्रिस्चियनहरूलाई सताएको थियो। स्तिफनसलाई ढुङ्गाले हानेर मारेको थियो। क्रिस्चियनहरूलाई पक्रेर जेलमा हाल्न, मार्न दमस्कसमा पावल गएको समयमा येशू प्रभुज्यूले पावललाई परिवर्तन गरिदिनु भएको थियो। साउल, साउल तिमी मलाई किन सताउँछौ भन्नुभएको थियो। साउलले प्रभुज्यू तपाईँ को हुनुहुन्छ भनेको थियो। म तिमीले सताउने येशू हुँ भन्नुभएको थियो। त्यसपछि साउल परिवर्तन भएको थियो। परमेश्वरज्यूलाई विरोध गरेको साउललाई पनि परमेश्वरज्यूले आत्माको उद्धार मुक्ति दिनु भएर नरकदेखि उद्धार गरिदिनु भएको छ। साउल भनेको इस्रायलीहरूको पहिलो राजा बेन्जामिन कुलको मानिस थियो। ऊ पनि बेन्जामिन कुलको मानिस भएको कारण साउल नाम राखेर घमण्डी भएको थियो। तर साउलले आफ्नो आत्माको उद्धार मुक्ति पाएपछि साउलको नाम परिवर्तन भएर पावल भएको छ। पावल भनेको सानो भनेको हो, पुरै होचिएको भनेको हो। पावलले आफ्नो आत्माको उद्धार मुक्ति लिएपछि अब दमस्कसमा यहुदीहरूले पावललाई मार्ने योजना गरेको थियो। त्यस कारणले गर्दा डालोभित्र बसेर पर्खालबाट तल झरेर भागेको थियो। त्यो समयदेखि यहुदीहरूले पावललाई मार्नको लागि सधैँ पछ्याएको थियो। अन्त्यमा पक्रेर रोममा लगेर त्यहाँ घाँटी काटेर मारेको थियो। पावलले आफ्नो आत्माको मुक्ति उद्धार लिएको समयदेखि रोममा घाँटी काटेर मारेको समयसम्मै दुःख कष्ट भोग्नु भएको थियो। यसकारण 2 तिमोथीको पुस्तक 4:7 र 8 पदको वचनमा मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइ राखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। धार्मिकताको न्यायाधीश प्रभुज्यूले त्यो दिन मलाई दिनुहुनेछ भन्नुभएको छ। येशूज्यूले क्रुसमा दुःख कष्ट भोग्नु भएको थियो, लडाईँ गर्नु भएको थियो। हामीहरूलाई नरकबाट उद्धार गर्नको लागि यसरी काम गर्नुभएको थियो। अन्त्यमा अब सिद्धियो भन्नुभएको छ। येशूज्यूले स्वर्गदूतहरूलाई पठाउनु भएर येशूज्यूलाई पक्रेको मानिसहरू सबैजनालाई मार्न सक्नुहुने थियो। पत्रुसले मल्खायसको कान काटेको तरबार म्यानमा हाल्न येशूज्यूले लगाउनु भएको थियो। तरबार लिने सबै तरबारले नै नष्ट हुनेछ भन्नुभएको छ। येशूज्यूलाई सुरक्षा गर्ने पत्रुस होइन। स्वर्गबाट तरबार लिएर 12 पल्टन स्वर्गदूत आउन सक्नुहुन्थ्यो। येशूज्यूले रोक्नु भएको थियो। यदि येशूज्यूले क्रुसमा दुःख कष्ट चुपचापसँग नभोगिदिनु भएको भए हामीहरूले नरकको दण्डबाट उद्धार मुक्ति पाउने थिएन। येशूज्यूले क्रुसमा मरिदिनु भएको समयमा अब सिद्धियो भन्नुभएको छ। शैतानले येशूज्यूलाई क्रुसमा किला ठोकेर मार्यो, हामीले जित्यो भनेको थियो। शैतानले झुटो कुरा गरेको थियो। उत्पत्तिको पुस्तक 3:15 पदमा हेर्नुभयो भने स्त्रीको सन्तानले सर्पको शिर कुच्याइनेछ, सर्पले स्त्रीको सन्तानको कुर्कुच्चो ढस्नेछ भन्नुभएको छ। शैतानले येशूज्यूलाई क्रुसमा किला ठोकेको कुर्कुच्चोमा सर्पले ढसेको जस्तो मात्र हो, तर येशूज्यूले आफ्नो कुर्कुच्चोले त्यो सर्पको टाउको कुच्याइदिनु भएको छ। यसकारण शैतानले होइन, येशूज्यूले जित्नु भएको छ। अब सिद्धियो भन्नुभएको समयमा महान विजय भएको छ। परमेश्वरज्यूले उत्पत्तिभन्दा अगाडि गर्नुभएको योजना, पुरानो करारमा इस्राएलीहरूसँग प्रतिज्ञा गर्नुभएको उद्धारको काम
यसो प्रभुज्यूले अब सिद्धियो भन्नुभएको समयमा सबै पूरा गरिदिनु भएको छ। संसारको केन्द्र रोम भएको कारण रोममा गएर सुसमाचार प्रचार गर्यो भने सुसमाचार संसारभरि नै चाँडै प्रचार हुन सक्छ भनेर पावल प्रेरितले बुझेको थियो। यसकारण रोममा गएर प्रचार गर्नुभएको थियो। येशूज्यूले पनि रोममा गएर सुसमाचार प्रचार गर भन्नुभएको थियो। पावलले पनि रोममा गएर प्रचार गर्ने चाहना गर्नुभएको थियो। पावल प्रेरितले सुसमाचार प्रचार गर्न मरिदिनु भएको छ। रोममा गएर 2 वर्षसम्म प्रचार गर्नुभएको कुरा अहिले 2000 वर्षसम्मै प्रचार भइरहेको छ। मैले असल लडाईँ लडेको छु भन्नुभएको छ। पावल प्रेरितले सुसमाचार प्रचार गर्नको लागि उत्तम लडाईँ लड्नु भएको छ। शैतानसँग लडाईँ गर्नुभएको थियो। दुःख कष्ट भोगेर लडाईँ लड्नु भएको थियो। मर्ने समयसम्म अन्तिम समयसम्म लड्नु भएको थियो। प्रकाशको पुस्तक 2:10 हेर्नुभयो भने तिमी मृत्युसम्मै विश्वासी हौ, म तिमीलाई जीवनको मुकुट दिन्छु भन्नुभएको छ। मृत्युसम्मै विश्वासी हुनुपर्छ। मृत्युसँग डराउनु हुँदैन। मृत्युसँग डराउने मानिसहरू धेरै छन्। येशूज्यूले मरिदिनु भएर 3 दिनपछि फेरि जीवित भइदिनु भएको छ। स्वर्गमा परमेश्वरज्यूको महिमामा गइदिनु भएको छ। एकछिन अलिकति दुःख कष्ट भोगेपछि अनन्तको स्वर्गीय जीवन र अनन्तको महिमा छ। यसकारण कुनै पनि कुरासँग हामीहरू डराउँदैन। हामीहरूले आत्माको उद्धार मुक्ति पाएको छ, अनन्तको जीवन पाएको छ, महिमाको आशा पाएको छ, मण्डली पाएको छ, प्रभुज्यूको लागि दुःख कष्ट भोग्न पाएको छ। हामीहरू शत्रु दुष्ट शैतानसँग लडाईँ गर्न डराउँदैनौँ। 2 कोरिन्थीको पुस्तक 4:17 हेर्नुभयो भने हलुका र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ भन्नुभएको छ। यसकारण अहिलेको दुःख कष्ट धेरै खुसी आनन्दसँग स्वीकार गरेर भोग्न सक्छ। यो कुराले हाम्रो उद्धार मुक्ति आशाको प्रमाण दिन्छ। क्रिस्चियन भन्ने मानिसहरू धेरै जसोले सुख सुविधा आराम जीवन जिउन चाहन्छन्। क्रिस्चियन जीवन जिउन अलिकति दुःख कष्ट हुने बित्तिकै गाह्रो भयो, मर्ने भयो, म चाहिँ यसरी जिउन सक्दैन भन्ने मानिसहरू धेरै छन्। आफ्नो आत्माको उद्धार मुक्ति लिएको मानिसले यसरी भन्दैन। एउटा पनि पाप नभएको येशू प्रभुज्यूले मलाई नरकबाट बचाउनका लागि सबैभन्दा ठुलो दुःख कष्ट वेदना सहेर क्रुसमा मरिदिनु भएको छ। यसकारण मैले पनि येशू प्रभुज्यूको लागि अब सबै दुःख कष्ट सहेर मरिदिन पनि सक्छ। पावल प्रेरित प्रभुज्यू कहाँ जान अति नै खुसी हुनुभएको थियो। म अर्घ बलिको रूपमा अर्पण हुन लागेको छु भनेको थियो। अर्घ बलि भनेको रगत सबै वेदीमाथि खनाइने कुरालाई भन्नुभएको हो। पावल प्रेरितले म अर्घ बलि चाहिँ अर्पण हुँदैछु भन्नुभएको छ। एउटा पनि बाँकी नराखिकन सबै अर्पण गर्नुभएको थियो। मलाई पनि यस्तो हुन अति नै चाहना छ। हामीहरू पनि यस्तो हुनुपर्छ। पावल प्रेरितले जस्तै हामीहरूले पनि येशू प्रभुज्यूलाई पछ्याउनु पर्छ। डराउनु हुँदैन। हाम्रो लागि दुःख कष्ट अति नै राम्रो कुरा हो, महिमा र इनाम हो। प्रभुजीले हामीहरूलाई बलियो र साहसी हो, संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ, ढाडस गर भन्नुभएको छ। मैले संसारलाई जितेको छु, ढाडस गर, साहसी हो, बलियो हो भन्नुभएको छ। हामीहरूले संसारमा शैतानसँग लडाईँ गर्नुपर्छ। यो वर्तमान संसारमा हामीहरूले दुष्ट शत्रु शैतानसँग लडाईँ गर्नै पर्छ। हाम्रो शक्तिले जित्न सक्दैन। येशू प्रभुज्यूको अनुग्रहले जित्न सक्छ। प्रभुज्यूको पवित्र आत्माको शक्तिले हाम्रो भित्री मानिस बलियो भयो भने हामीहरूले पनि दाउदले जस्तै गोल्यातसँग डराउँदैन। शैतानसँग लडाईँ गर्न सकिन्छ, जित्न सकिन्छ। यसकारण हामीहरू हरेक समय पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। परमेश्वरज्यूको वचन अनुसार जीवन जिउनुपर्छ। प्रकाशको पुस्तक 12:11 वचनलाई सँगै पढ्नेछौँ। प्रकाशको पुस्तक 12:11 वचनलाई सँगै पढ्नेछौँ।
सँगै पढौं। तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन्। हामीहरूको अग्रजहरू सबैजनाले यसुजुको रगत र आफ्ना गवाईको वचनको कारण शैतानलाई जितेको छ। हामीहरूले जित्ने हतियार यसुजुको रगत र गवाईको वचन हो। हाम्रो अग्रजहरूले मृत्युसम्म आफ्नो ज्यानको माया राखेको थिएन। मृत्युसम्म आफ्नो ज्यानको माया नराखेकोहरूले शत्रु शैतानसँग लडाईँ गरेर जित्न सक्छ। पाउल प्रेरितले पनि परमेश्वरज्यूको अनुग्रहको सुसमाचारको गवाही दिन, आफ्नो दौड पूरा गर्न, यसु प्रभुज्यूबाट पाएको सेवा पूरा गर्न म आफ्नो जीवनलाई प्रिय ठान्दिन भनेर प्रेरितको पुस्तक 20 अध्यायको 24 पदमा भन्नुभएको छ। रोमीको पुस्तक 8 अध्यायको 32 पदमा हेर्नुभयो भने परमेश्वरज्यूले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन, हामीहरू सबैको लागि दिनुभयो भन्नुभएको छ। मलाई प्रेम गर्नुभएको कारण यसु ख्रिस्टले क्रुसमा सबै दुःख कष्ट सहनु भएर मरिदिनु भएको छ। यसु प्रभुज्यूले सबै पापी मानिसहरूलाई नरकको दण्डबाट उद्धार गरिदिन क्रुसमा मरिदिनु भएको छ। परमेश्वरजीले आफ्नो एकमात्र निज पुत्रलाई बाँकी नराखिकन हामीहरूको लागि दिनुभएको छ। यसकारण हामीहरूले पनि यो नष्ट भएर जाने शरीरको लागि, संसारको लागि जिउनु हुँदैन। डर छेर वा काँथर भएर मर्नु हुँदैन। प्रभुज्यूको लागि बलियो भएर, साहसी भएर, स्याबास पाउने गरी मर्नु पर्छ। दयनीय जीवन जिउनु हुँदैन। डर छेरुवा भएर मर्नु हुँदैन। हामीहरूले पनि ठिक जीवन जिएर, आफ्नो दौड पूरा गरेर, विश्वास सुरक्षा गरेर, पछुतो नहुने गरी जिएर प्रभुज्यूको अगाडि खडा हुनु पर्छ। यो जीवन सबैभन्दा उत्तम जीवन हो। हामीहरूले यस्तो जीवन जिउन उत्कट चाहना गर्नुपर्छ। डराउनु हुँदैन। यसुज्यू हामीहरूसँगै हुनुहुन्छ। म तिमीहरूको साथमा छु, बलियो हौ, साहसी हो भन्नुभएको छ। बलियो भएर साहसी भएर लडाईँ गर्यो भने हामीहरूले 100% जित्न सकिन्छ। समस्याहरू जति धेरै भए तापनि हामीहरू निराश हुनु हुँदैन, पछि हट्नु हुँदैन। दुःख कष्टहरू भए तापनि विजय 100% हाम्रो नै हो। हामीहरू अगाडि बढ्नुपर्ने योद्धाहरू हो। यसु प्रभुज्यू हामीहरूको साथमा हुनुहुन्छ। विजय 100% हाम्रो हुन्छ। यसकारण शत्रु शैतान दुष्टसँग हामी डराउनु हुँदैन। एकछिन सँगै प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। यो संसारको अन्त्यको समयमा परमेश्वरज्यूको क्रोध, इन्साफ र दण्ड हुनुभन्दा अगाडि नै हामीहरूलाई नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ। हामीहरूलाई आफ्नो आत्माको मुक्ति दिनुभएको छ। हामीहरूलाई पवित्र बनाइदिनु भएर यो संसारमा राखिदिनु भएको छ। हामीहरूलाई परमेश्वरज्यूको पवित्र इच्छा पूरा गर्न, परमेश्वरज्यूको महिमाको लागि जिउन दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। तिमीहरू पवित्र आत्माले भरिपूर्ण हो भन्नुभएको वचनलाई हामीहरूले अध्ययन गर्दैछौँ। हामीहरूले शरीरको अभिलाषालाई जितेर यो संसारमा परमेश्वरज्यूको योग्य सन्तान भएर जिउन, शैतान र त्यसका सेनाहरूसँग लडाईँ गरेर जित्न सक्न हामीहरूको शक्तिले हुँदैन। प्रभुज्यूले हामीहरूलाई वचन, बुद्धि र पवित्र आत्माको शक्तिले भरिपूर्ण बनाइदिनुहोस्। शरीरको अभिलाषालाई जित्न, संसारलाई जित्न, शैतान र त्यसका सेनाहरूलाई जित्न, परमेश्वर पिताज्यूलाई महिमा दिन सक्न, प्रभुज्यूको अगाडि खडा भएको समयमा स्याबास पाउने जीवन जिउन सक्न, शर्माउनु पर्ने जीवन नहुन हामीहरूलाई सहायता गरिदिनुहोस्। हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई प्रभुज्यूले बलियो बनाइदिनुहोस्। सबै दुःख कष्टमा सङ्घर्ष गर्न सक्न, प्रभुज्यूसँग मात्र भरोसा गर्न सक्न, ख्रिस्टको बलियो साहसी सेना हुन सक्न, असल उत्तम लडाईँ लड्न सक्न, जित्न सक्न, प्रभुज्यूको प्रशंसा गर्न सक्ने गरी हामीहरूलाई सहायता गरिदिनुहोस्।
हाम्रो प्रभु यीशु ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन।